नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। वर्षायाममा आउने विपदको जोखिमबाट सर्वसाधारणलाई बचाउन सशस्त्र प्रहरले महोत्तरीको मटिहानी नगरपालिकामा बिहिबार उद्धार सम्बन्धी अभ्यास सञ्चालन गरेको छ। मटिहानी नगरपालिका 6 स्थित जलसागर पोखरीमा सशस्त्र प्रहरी बलगण नेपाल नम्बर 9 हेडक्वार्टर महोत्तरीबाट विपद व्यवस्थापन सम्बन्धी अभ्यास सञ्चालन गरिएको हो। मनसुनको सुरुवातसँगै रातो बिघी मराहा जङ्घा आङ्कुसी नदीमा आउने बाढीको जोखिममा फँसेका व्यक्तिको उद्धार, प्राथमिक उपचार, बगिरहेको व्यक्तिलाई बचाउने तरिका तथा बाढीबाट हुने जनधनको सुरक्षा सम्बन्धी अभ्यास गरिएको सशस्त्र प्रहरी नायब उपरीक्षक रमेश कुमार थापाले बताए। मनसुनको सुरुवातसँगै आउन सक्ने विपद उद्धार कार्यलाई अझ व्यवस्थित र प्रभावकारी ढङ्गबाट परिचालन भई सर्वसाधारणको जनजीवन प्रभावित हुने कुरालाई ध्यानमा राखेर स्थानीय स्रोत साधनबाट निर्मित विपद उद्धार सामग्रीको प्रदर्शनी तथा प्रयोग विधि सम्बन्धी अभ्यास गरिएको हो। बाँकेका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओलीले जिल्लाको एक वर्ष शान्ति सुरक्षाका कार्ययोजना सार्वजनिक गरेका छन्। जिल्ला प्रहरी प्रमुखमा भर्खरै सरुवा भए आएका एसपी ओलीले बुधबार सम्मेलन गरी कार्ययोजना सार्वजनिक गरेका हुन्। 11 बुधे कार्ययोजनामा जनतालाई पूर्ण सुरक्षाको प्रत्याभूति दिलाई सबै प्रकारको भय त्रासबाट मुक्ति दिलाउने उल्लेख गरिएको छ। प्रहरी उपरीक्षक ओलीले लागु औषध रोकथाम र नियन्त्रण, फरार अभियुक्तको खोज तलास र फैसला कार्यान्वयन, संगठित अपराध, गुण्डागर्दी, जुवातास नियन्त्रण, चोरी निकासी र पैठारी नियन्त्रण, मानव अधिकारको संरक्षण र प्रवर्धन तथा सडक सुरक्षालाई प्राथमिकतामा राखेको बताए। उनले कार्ययोजनामा सेवामुखी, व्यावसायिक, प्रभावकारी, पारदर्शी एवं उत्तरदायी प्रहरी सेवाको प्रत्याभूति दिने, सेवाग्राहीलाई छिटो, सरल र सहज रूपमा प्रहरी सेवा दिने, समुदायसँग सहकार्य, जनचेतनामूलक कार्यक्रम गरिने बताए। प्रहरी उपरीक्षक ओलीले कानून कार्यान्वयनका लागि कुनै किसिमको सौदाबाजी र बार्गेनिङ नहुने दावी गरे। आँसुसहित आउनेलाई न्याय दिएर हाँसोमा फर्काउने आफूहरूको प्रमुख काम रहने उनको भनाइ छ। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकादेखि तमाम खोलाको गङ्गा दोभानसम्मको सडक निर्माण कार्य अगाडि बढेको छ। यो सडक खण्ड नेपाल सरकार, राष्ट्रिय पुननिर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन इकाई, भूकम्प प्रभावित क्षेत्रलाई राहत स्वरूप सुरु गरिएको हो। यस सडक निर्माण गर्नको लागि करिब 15,79,00,000 लागतमा कामको थालनी गरिएको छ। आयोजना आगामी मङ्सिरसम्म पुरा गर्ने लक्ष्य राखिएको छ। कालिका मेक कन्स्ट्रक्सनले जिम्मेवारी लिएको उक्त सडक निर्माणको 80% काम सम्पन्न भएको ओभरसियर सन्दीप श्रेष्ठले बताए। यो सडक निर्माण गरिएसँगै तमानखोलाको गाउँपालिका स्थानीय जिल्लाको सदरमुकामको लागि 2 दिने यात्रा तय गर्ने बाध्यता हट्नेछ। सडक विस्तार नभएकै कारण दुर्गम क्षेत्रहरू र दुःख पाएका स्थानीयहरू यातायातको पहुँचसँगै जिल्लाको सदरमुकामसम्म मात्रै होइन अन्य ठाउँमा जान आउनको लागि सहज भएको छ। निगौल गाई गौशालाको अतिक्रमित जग्गा खाली गराउन अदालतले गरेको फैसला कार्यान्वयन हुन सकेको छैन। महोत्तरी जिल्ला अदालतका न्यायाधीश कैलाश प्रसाद सुवेदीले 5 वर्ष अघि गाई गौशालाको जग्गा खाली गराउन आदेश दिएका थिए। गौशाला बजार क्षेत्रमा पर्ने किता नम्बर 82, 83 र 86 गैर कानूनी रूपमा जग्गा अतिक्रमण गरेर बनाइएका पक्की घर खाली गराउन जिल्ला अदालतले 29/2071 आदेश दिएको थियो। गाई गौशालाका तत्कालीन प्रबन्धक म्यानेजर दीपनारायण राउतले आर्थिक चलखेल गरेर बिटौरीको नाममा जग्गा भोग्न पत्र दिएका थिए। राउतले 8 साउन 2065, 30 चैत्र 2062 र 31 असार 2060 32 जनालाई जग्गा बाँडेका थिए। जिल्ला प्रशासन कार्यालयका प्रमुखको रेखदेखमा सोताका थियो। निगौल गाई गौशाला सहयोग समितिको निर्णयले उनले बाँडेको बिटौरी गैर कानूनी रहेको भन्दै 9 साउन 2070 खारेज गरिदिएको थियो। 29 जेष्ठ 2067 गाई गौशाला राष्ट्रिय सहकारी बोर्ड मार्फत सञ्चालनमा छ। घर खाली गराउन कदम चालिए बिटौरीवालाहरूले अदालतमा मुद्दा हालेका थिए। मुद्दा गाई गौशालाको पक्षमा फैसला भयो। पछि विपक्षी पुनरावेदन गए। पुनरावेदनको निर्णय पनि गौशालाको पोल्टामा भयो। गाई गौशालाको 200 बिघा जग्गा मध्ये 52 बिघा जग्गा हराइरहेको छ। असार सकिन लाग्दा मुगुका बस्तीहरूमा विकासका लागि काम गर्ने चटारो सुरु भएको छ। आर्थिक वर्ष 2075-76 स्थानीय निकाय प्रदेश स्तरमा सञ्चालन गरिएका योजना आर्थिक वर्षको अन्त्यमा आएर उपभोक्ता समिति गठन गरी निर्माण एवं मर्मतको कार्य सञ्चालन गरिएको छ। असारको व्यस्त खेतीपातीको काम छोडेर समेत सर्वसाधारण पैसा कमाउने मोहले योजनाको काममा जाने गरेका छन्। मुगुका 4 स्थानीय निकायले समेत वडा बस्तीहरूमा
विनियोजित रकममा खानेपानी, सिंचाई, सडक, बिजुली, मन्दिर, विद्यालय भवन निर्माणका काम सञ्चालन भइरहेका छन्। खेतीपातीसँगै विकास निर्माणको चटारो भएपछि स्थानीय जनप्रतिनिधि, कर्मचारी र स्थानीय कामदार समेत यति बेला व्यस्त देखिन्छन्। कतिपय रकम असार मसान्तसम्म काम सम्पन्न नभएपछि फ्रिज हुने डरले काम गर्नेको चटारो बढेको हो। 157,825 कुल जनसङ्ख्या रहेको पर्वतमा घरधुरी सङ्ख्या 33,719 रहेको छ। सङ्घ सरकारको लगानीमा 48 र प्रदेश सरकारको लगानीमा 11 आयोजना गरी 159 आयोजनाको काम भइरहेको छ। कार्यालयका अनुसार लिफ्ट खानेपानी अवधारणाको माध्यमबाट जिल्लाका उच्च भेगीय वस्तुहरूमा खानेपानीको पहुँच वृद्धि गरिएको छ। खानेपानी तथा सरसफाई डिभिजन इकाइ कार्यालयका प्रमुख सञ्जीव शाहका अनुसार चालु वर्षका सबै आयोजनाहरू एक घर एक धारा अवधारणा अनुसार अगाडि बढाइएको हो। 9.5 करोड बराबरको बजेट कार्यान्वयन रहेको कार्यालयले चालु वर्षमा मात्रै 4,000 घरधुरीलाई एक घर एक धारा जडान गरिने जनाएको छ। विगतमा 7,000 घरधुरीमा एक घर एक धारा अवधारणा अन्तर्गत पानीको उपलब्धता गराइसकेको कार्यालयले चालु वर्षसम्म 10,000 भन्दा बढी घरधुरीमा मिटर पद्धतिमा खानेपानी जडान गरिने जनाएको हो। कार्यालयले हरेक घरमा मिटर पद्धतिमा खानेपानी विस्तार गराउँदै लगेको भए पनि गाउँ बस्तीहरूमा अहिले पनि कुवा तथा सार्वजनिक धाराको पानी उपभोग हुँदै आएको छ। बेनी नगरपालिकाले पूर्ण खोप सुनिश्चितता तथा दिगोपनका लागि नगरलाई पूर्ण खोप घोषणा कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। 2071 साल 12/25 म्याग्दीलाई पूर्ण खोप जिल्ला घोषणा गरेपछि बेनी नगरपालिकाले प्रत्येक वर्ष यस कार्यक्रमलाई प्रभावकारी रूपमा निरन्तरता दिएको छ। जन्मदेखि 15 महिनासम्मका र 16-23 महिनाको बच्चाहरूलाई प्रभावकारी रूपमा पूर्ण खोप लगाउँदै नगरपालिकाले पूर्ण खोप घोषणा गरेको हो। नगरपालिकाभित्रका स्वयंसेविका तथा स्वास्थ्य कर्मीको सहयोगमा बच्चाहरूको खाका तयार गरी घर घरमा विवरण सर्वेक्षण गर्दै 16 महिनादेखि 23 महिनाका 530 जना बच्चाहरूलाई खोप लगाइएको थियो। बाल बच्चाहरूको स्वास्थ्यलाई निरोगी बनाउन पूर्ण खोपको प्रभावकारी कार्यान्वयनका लागि नगरपालिकाले 29 वटा सेवा केन्द्रबाट खोप सेवा दिँदै आएको छ। बाल बच्चालाई शारीरिक र मानसिक रूपमा बलियो बनाउन पूर्ण खोप कार्यक्रम सञ्चालन गरिएको बेनी अस्पतालकी मेडिकल अधिकृत मनु विश्वकर्माले जानकारी गराएकी थिइन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीले 15 वटै स्थानीय तहमा घरेलु मदिरा उत्पादन रोक्न अभियान थालेको छ। महोत्तरीको औरही नगरपालिकाको 1 नम्बर ओडामा आधा दर्जन घरमा मदिरा उत्पादन गर्ने चुलो, भाँडा, कच्चा पदार्थ फेला परेपछि प्रहरीले वर्षौंदेखि गुपचुप उत्पादन गर्दै आएका मदिरा भट्टी भत्काएको छ। सो ठाउँ सञ्चालित अवैध मदिरा भट्टीमा छापामारी प्रहरीले मदिरा बनाउनका लागि प्रयोग गरिने कच्चा पदार्थ 5,400 लिटर, तयारी मदिरा 3,200 लिटर, सक्खर 200 केजी, मदिरा बनाउने मेसिन 13 थान ड्रम प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनापछि खटिएको प्रहरी टोलीले खान तलासी गर्दा अवैध रूपमा मदिरा बरामद भएको हो। भट्टी नष्ट गरिए पनि त्यसका मालिक खासै पक्राउ पर्दैनन्। व्यवसायीका अनुसार महोत्तरीका विभिन्न बजारमा दैनिक 10,000 लिटर भन्दा बढी घरेलु मदिरा खपत हुन्छ। जिल्लाको 15 वटै स्थानीय तहको सहरदेखि गाउँसम्मको टोलै डोलमा छ्याप छ्याप्ती उत्पादन हुँदै आएको घरेलु मदिरा चुनौती बनेको छ। बागलुङका प्रहरी चौकी दरबन्दी अनुसारको जनशक्ति विहीन अवस्थामा रहेका छन्। द्वन्द्वकालमा विस्थापित भएका चौकीहरू गणतन्त्र स्थापना भएपछि स्थानीय निकायमा स्थापित भएका हुन्। चौकी स्थापना भएपछि दरबन्दी अनुसार जनशक्ति र आफ्नै भौतिक पूर्वाधार अभावमा जनताले पाउने सेवा सुविधा सहज रूपमा प्रदान गर्न सकिरहेको छैन। हाल बागलुङमा प्रहरीका 34 वटा युनिट रहेको मध्ये 31 वटा चौकी स्थानीय तहमा रहेका छन्। 20 वटा भाडा तथा सामुदायिक भवन, वार्ड कार्यालय तथा गुठीको भवनमा 12 वटा रहेका जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाको 19 स्थापना दिवस तथा नन्दहरि सृजनशील पत्रकारिता पुरस्कार समर्पण कार्यक्रम सम्पन्न भएको छ। समाज परिवर्तनका लागि समृद्ध नेपाल, सुखी नेपाल बनाउन सबैले सकारात्मक भूमिका खेल्न जरुरी रहेको धारणा सांसद देवेन्द्र पौडेलले बताए। सबै सकारात्मक नभएसम्म परिवर्तन सम्भव नहुने, त्यसको लागि मिडियाले भूमिका खेल्नुपर्ने धारणा पौडेलले राखेका थिए। अहिले ल्याउन खोजेको मिडिया काउन्सिल विधेयक परिमार्जन गर्न आफूले भूमिका खेल्ने पौडेलले बताए। नन्दहरि सृजनशील पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका संवाददाता किरण आचार्य र ढोरपाटन दैनिकका कार्यकारी सम्पादक रामकृष्ण बोहरालाई नगद 15,155 सहित प्रमाणपत्र र दोसलाबाट सम्मान गरिएको थियो। कार्यक्रममा संघीय सभाका सांसद देवेन्द्र पौडेल, प्रमुख जिल्ला अधिकारी लोकबहादुर छेत्री,
जिल्ला समन्वय समितिका संयोजक राजेन्द्र ढुङ्गाना, नेकपाका सचिव ज्ञामनाथ गैरे, नेपाली कंग्रेसका कोषाध्यक्ष उमेश गौतम, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य हरिनारायण गौतम, नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष मुकेश चन्द्र राज भण्डारी, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारी, नेपाल प्रेस युनियनका अध्यक्ष प्रदीप पन्त लगायतको सहभागिता रहेको थियो। रामेछापमा इन्सेकको मानव अधिकार वर्ष पुस्तकको पूर्व समीक्षा तथा जिल्लाको छ महिनाको मानव अधिकारको अवस्थाको बारेमा सरोकारवालाबीच छलफल भएको छ। बुधबार मानव अधिकार संरक्षण सञ्जाल रामेछापका संयोजक पाण्डव प्रसाईको अध्यक्षतामा भएको कार्यक्रममा सरोकारवाला निकायहरूले मानव अधिकार खोज्ने तर आफ्नो कर्तव्य भुल्ने बानीले मानव अधिकार संकटमा परेको बताए। कार्यक्रम इन्सेक र मानव अधिकार संरक्षण सञ्जालको आयोजनामा भएको हो। कार्यक्रममा रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद भट्टराईले मानव अधिकार खोज्दा आफ्नो कर्तव्य पनि भुल्न नहुने बताए। प्रशासनिक तवरबाट आफूहरू मानव अधिकार संरक्षणको लागि सदैव प्रतिबद्ध रहेको उनले बताए। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख न्यायाधिवक्ता कृष्ण प्रसाद बरालले कतिपय गम्भीर घटनामा पीडितले अदालतमा पुगेर आत्मघाती बयान दिएर आरोपीलाई छुटकारा दिन सहयोग गर्ने प्रवृत्ति बढ्दै गएको बताए। जिल्ला अदालत रामेछापका श्रेष्ठदार गिहेन्द्र राज रेग्मीले कतिपय अवस्थामा मानवीय कर्तव्य बिर्सदा न्याय प्रणालीमा बेला बखत समस्या आउने गरेको बताए। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ताले रामेछाप जिल्लामा अनुसन्धानका क्रममा आरोपीहरूमाथि कुनै पनि यातना नहुने दावी गरे। उनले प्रहरीमा मानव अधिकार हननका मुद्दाहरू आउने गरेको भए पनि प्रहरीलाई नै कमजोर बनाउने काम भइरहेको बताए। कार्यक्रममा जिल्ला बार एसोसिएसन रामेछापका अध्यक्ष विचार सिंह तामाङ, कानून व्यवसायहरू, सञ्चार कर्मीहरू र विभिन्न संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। विकल्प बिना बुटवल उपमहानगरपालिकाले घर टहरामा डोजर लगाइदिएर बिचल्लीमा परेका सुकुम्बासीले अनसन सुरु गरेको 28 दिन भयो। समस्याले निकासा पाएको छैन। असारको झरीमा बालबालिका र ज्येष्ठ नागरिक अहिले एउटा टिनको टहरा मुनि बसेका छन्। पीडित 16 घरधुरी परिवार रिले अनसन बसेका छन्। बुटवल उपमहानगरपालिकाले डोजर लगाएर घर भत्काइदिएपछि बुटवल उपमहानगरपालिका उडा नम्बर 1 का 16 घर परिवार अहिले बिचल्लीमा परेका छन्। उपमहानगरपालिकाले आफूहरूलाई घरबार विहीन बनाएपछि वैकल्पिक व्यवस्था गर्न माग गर्दै अनसन सुरु गरेको पीडितहरू बताउँछन्। राणाकालीन समयमा घोडा राख्ने तबेला मानिएको उक्त 2 कट्ठा बढी जग्गामा 2028 सालदेखि 16 परिवारले बस्दै आएको उनीहरूले दावी गरेका छन्। वर्षौंदेखि उक्त जग्गामा आफूहरू बस्दै आएकोले लाल पूर्जा पाउनुपर्ने उनीहरूको माग छ। सहकारीहरूलाई एकीकरणका माध्यमले सबल र सक्षम बनाई गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यका साथ रतुवामाई सहकारी एकीकरण सम्बन्धी गोष्ठी सम्पन्न भएको छ। उक्त गोष्ठी स्थानीय सौठा बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा सम्पन्न भएको थियो। रतुवामाई नगरपालिकाको वडा नम्बर 6 र 7 रहेको 6 बचत तथा ऋण सहकारी संस्थाहरूको सञ्चालक समिति, लेखा समिति र व्यवस्थापक कार्यशाला गोष्ठीमा सहभागी भएका थिए। सहकारी नियमावलीमा 2000 जनसङ्ख्या बराबर 1 वडामा 1 सहकारी हुनुपर्ने र 1 व्यक्ति 1 सहकारीको नीतिगत व्यवस्था रहेकोले सहकारीहरू एक आपसमा एकीकरणको विकल्प नरहेकोले एकीकरण गर्न पहलको लागि उक्त कार्यशाला आयोजना गरिएको हो। उक्त कार्यशालामा जिल्ला बचत संघ मोरङका निवर्तमान अध्यक्ष हरिप्रसाद सुवेदी, जिल्ला बचत संघ लेखा संयोजक विष्णुप्रसाद ओझा लगायतको सहभागिता रहेको थियो। उक्त कार्यक्रम जिल्ला बचत संघ मोरङका निवर्तमान अध्यक्ष सुवेदीले पानसमा दीप बालेर उद्घाटन गरेका थिए। कार्यशालामा सौठा बचत, सुनगाबा बचत, उन्नति महिला बचत, विश्वनाथ बचत, बिरानमुनि बचत र सिजुवा बचतको सहभागिता रहेको थियो। हालसम्म 2 वडाहरूमा 6 सहकारीको कुल 7979 सदस्यहरू रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपालमा राजनैतिक उतार चढावका कारण सनातन धर्म कमजोर हुँदै गएको बताएका छन्। उनले केही विदेशीहरूबाट नेपाली सनातन धर्म र संस्कृतिलाई कमजोर बनाउने प्रयास भइरहेको दावी गरे। बुधबार मकवानपुरको थाहा नगरपालिका 2 फाँट बजारमा गत 19 असारदेखि सञ्चालित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समापन अवसरमा बोल्दै अध्यक्ष थापाले नेपालमा धर्म परिवर्तनको क्रम बढेकोमा चिन्ता व्यक्त गर्दै धर्म परिवर्तनले नेपालको संस्कृति, पहिचान र एकताको आधार कमजोर भएर जाने बताए। मुलुकमा जतिसुकै राजनैतिक परिवर्तन भए पनि प्रकृतिको नियम भने परिवर्तन नहुने र त्यही प्रकृतिको नियमबाट नेपाली समाज र संस्कृति विकास भएको उनको धारणा रहेको थियो। गाउँमा प्राविधिक शिक्षासहित कक्षा 11 र 12 सञ्चालन तथा धार्मिक पर्यटकीय क्षेत्र विकासका लागि आयोजना गरिएको महायज्ञ समापनका अवसरमा थाहा नगरपालिका उपप्रमुख खड्ग गोपाली, नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य विष्णुप्रसाद ढकाल, राप्रपा संस्कृति विभाग प्रमुख पुष्पराज पुरुष, महायज्ञका प्रमुख वाचक नारायण न्यौपाने लगायतले मन्तव्य व्यक्त गरेका थिए।
महायज्ञबाट करिब 55 लाख रुपियाँ संकलन भएको आयोजक समितिका संयोजक नवराज विष्टले जानकारी दिए। पातिभरा क्षेत्र विकास समिति र मत्स्य नारायण माध्यमिक विद्यालयको संयुक्त आयोजनामा महायज्ञ सञ्चालन गरिएको हो। रामेछापको खाडादेवी गाउँपालिका 8 गाँगलमा रहेको महाकाली थान संरक्षण र प्रचार प्रसारको पर्खाइमा रहेको छ। संरक्षण नहुँदा मन्दिरमा रहेका बहुमूल्य गहना चोरिएका छन् भने प्रचार नहुँदा मन्दिरमा दर्शनार्थीहरू समेत पुग्न सकेका छैनन्। रुखको फेनमा रहेको ढुङ्गा र त्यही ढुङ्गामा रहेका आकृतिलाई स्थानीयहरूले महाकाली भनेर पूजापाठ गर्ने गरेका छन्। प्राचीन कालमा ख्याङ बनाउनको लागि जमिन खन्दा सो ढुङ्गो हटाउन नसकेपछि त्यही ढुङ्गालाई महाकाली भनी पूजा गर्ने गरिएको स्थानीय वृद्धवृद्धहरू बताउँछन्। जमिन खन्दा ढुङ्गो जति फरे पनि अझ बढ्दै गएपछि देवीको शक्तिले त्यस्तो भएको भनी पूजा गरिएको जनश्रुति रहेको छ। मन्दिरको अगाडि स्थानीयले अग्लो ढुङ्गा गाडी त्यसमा सुनको गजुर राखेका थिए। सो गजुर चोरिएपछि ढलौटको गजुर राखिए पनि त्यो पनि भाँचिएर झरेको छ। मन्दिरमा रहेका बाघका मूर्तिहरू पनि चोरी भएका छन्। अहिले स्थानीय सरकारले मन्दिरको बाहिरी भागमा घेरे पनि भित्री संरचना सुधार र मर्मतको काम हुन सकेको छैन। मन्दिरमा नियमित पूजा समेत हुन सकेको छैन। मन्दिरको मर्मत तथा संरचना गरी प्रचार प्रसार गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। भारतबाट आयातित तरकारी तथा फलफुलमा हुँदै आएको विषादी परीक्षण सरकारले स्थगन गरेको विरोधमा नेपाली काङ्ग्रेस धरान नगर समितिले प्रदर्शन गरेको छ। धरान स्थित छाताचोक पुरानो हस्पिटल अगाडिबाट निस्किएको र्याली भानुचोक स्थित लोकतान्त्रिक चोकमा पुगेर कोर सभामा परिणत भएको थियो। जनतालाई विषादी युक्त आयातित तरकारी र फलफुल खान बाध्य पारिएको भन्दै काङ्ग्रेसले सरकार विरुद्ध प्रदर्शन गरेको हो। उनीहरूले जनतालाई बिस खुवाउने कार्य बन्द गर, विषादी मुक्त तरकारी र फलफुल आयातमा रोक लगाऊ, नाकामा तरकारी र फलफुलमा विषादी परीक्षण किन रोकियो सरकार जस्ता शब्द लेखिएका प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीले बैगुन, बोडी, भिन्डी, गोलभेडा गलामा झुन्डाएका थिए भने विभिन्न नारा लेखेका प्ले कार्ड साथै ब्यानर बोकेका थिए। नेपाली काङ्ग्रेस धरान नगर समितिका सभापति तिलक राईले समेत वर्तमान सरकार भारतबाट आयात फलफुल तथा तरकारी विषादी परीक्षणको हल्ला भिजाएर राष्ट्रवादी बन्न खोजे पनि अहिले उसको हैसियत नेपाली जनता सामु प्रष्ट भएको बताए। कार्यक्रममा मुरारी भट्टराई, निलु गिरी थापा, सुजेन्द्र तामाङ, तिलक राई, युवराज शङ्कर लगायतका नेताले बोलेका थिए। गोर्खा जिल्लाको सदरमुकाममा भएको एक कार्यक्रममा राज्यको सेवा र सुविधा गैर पीडितले भोग गरिरहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। मानव अधिकार एलायन्स गोर्खाको आयोजनामा सदरमुकाममा भएको भूकम्प पछिको पुनर्निर्माण प्रक्रिया, विद्यमान अवस्था र सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले भूकम्प पछि पीडितहरूले भन्दा पनि गैर भूकम्प पीडितहरूले राज्यको सेवा तथा सुविधा लिन सफल भएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रममा सहभागी अधिकांशले ठुला ठुला सहरमा घर भएकाहरूले पहुँचको आधार भूकम्प पीडितको नाममा झुठो विवरण पेश गरेर सेवा सुविधा लिएकोले त्यस्ता गैर पीडितलाई राज्यले कारवाही गर्नुपर्नेमा जोड दिएका थिए। सरकारवालाहरूसँग भएको अन्तर्क्रिया कार्यक्रममा भूकम्पपछि बनेका अधिकांश भवनहरू अपाङ्ग मैत्री नभएकोमा समेत गुनासो गरेका थिए। सरकारी व्यवस्थाका कारण यस्तो भएको भन्दै सहभागीहरूले कडाइका साथ नियम लागू गर्न नसक्दा अपाङ्गहरू पीडित भएको आरोप लगाए। उक्त कार्यक्रममा इन्सेक जिल्ला प्रतिनिधि हरिराम उप्रेदीले भूकम्पपछिको पुनर्निर्माण प्रक्रिया, विद्यमान अवस्था र सवालहरू विषयक कार्यपत्र समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा गोर्खा अस्पताल र गोर्खा दरबार पुनर्निर्माणमा सामाजिक सांस्कृतिक सवालहरू, सुझाव र निष्कर्ष समेत समावेश गरेका थिए। एलायन्सका गोर्खा अध्यक्ष ऋषि खनालको अध्यक्षतामा भएको कार्यक्रममा गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त, मानव अधिकारवादी एदु अधिकारी, रमेश अधिकारी र केही सञ्चार कर्मीहरूले समेत आफ्ना धारणा राखेका थिए। सशस्त्र प्रहरी बलको 6 नम्बर गुल्म छिन्ताङ परिसरभित्र नवनिर्मित मल्टिपर्पज हलको उद्घाटन भएको छ। सशस्त्र प्रहरी बल 1 नम्बर वाहिनीका वाहिनीपति नगेन्द्र बहादुर थापाले एक समारोहका साथ शिलालेख अनावरण गर्दै भवनको उद्घाटन गरे। उद्घाटनका क्रममा वाहिनीपति थापाले कार्यक्रम हल नहुँदा विभिन्न प्रकारका कार्यक्रमहरू गर्नमा कठिनाई हुने गरेको हुँदा भवन सञ्चालनमा आएपछि सहज हुने बताए। उनले सोही अवसर पारेर भवनको परिसरमा एभोकाडोको बिरुवा रोपेका थिए। निर्मित हल उद्योगी व्यवसाय, स्थानीय निकाय, स्थानीय भाषीको आर्थिक सहयोग र 6 नम्बर गुल्मको आर्थिक वर्ष 2075-76 पुँजीगत खर्चबाट 558,842 रुपियाँको लागतमा निर्माण भएको हो। 6 नम्बर गुल्म छिन्ताङ धनकुटाका सशस्त्र प्रहरी नायब उपरीक्षक बालकृष्ण श्रेष्ठले स्थानीयको सहयोग र साथ पाएर सशस्त्र प्रहरी र यो अवस्थासम्म आइपुगेको बताए। उनले जिल्लामा अवैध रूपमा रहेका गाँजा फडानी, दुर्व्यसनीमा लागेकाहरूलाई सचेतना लगायतका कामहरू गर्दै आएको, कार्यालयले विभिन्न कार्यक्रम गर्न असहज भएकोले हल निर्माण गरिएको बताए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिनेज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिनेज एट देशमा आजलाई यति नै, भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनेज खबर। नमस्कार।